अब अर्को लेयरमा आउँदाखेरि फेरि हामीले चाहिँ अघिको निमोनिक याद गर्नुपर्ने हुन्छ है. इफ यु डोन्ट नो द निमोनिक देन प्लिज वाच द फर्स्ट पार्ट अफ दिस सिरिज है. सो इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना. यो भयो. अब आउँछ ई भनेको चाहिँ लिमिटिङ मेम्ब्रेनमा आइपुग्यौँ है. त्यो पनि एक्सटर्नल मेम्ब्रेनमा चाहिँ के छ भन्दाखेरि चाहिँ इट इज द फेनेस्ट्रेटेड मेम्ब्रेन है थ्रु विच पासेस द प्रोसेस अफ द रड्स एन्ड कोन है. यहाँ छ नि है आउटर लिमिटिङ मेम्ब्रेन चाहिँ जसबाट चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ प्रोसेस अफ द रड्स एन्ड कोन्स. नट यसमा चाहिँ रड्स मात्रै देखाएको छ तर कोनको पनि प्रोसेसहरू पास हुन्छ है. द्याट्स इट, सक्यो, केही पनि छैन यसमा. लिमिटिङ मेम्ब्रेनमा प्रोसेस मात्रै गइरहेको हुन्छ. सो नाउ वी मुभ अन टु द नेक्स्ट लेयर द निमोनिक अगेन. इफ यु हेभेन्ट वाच गो वाच इन पार्ट 1 है. इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना. अब आई भनेको इन्टरनल, ओ भनेको आउटर है. अनि ओ भनेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब पिएन भन्छ. यो एन भयो, ओ र एन भयो भन्ने बुझ्नु पऱ्यो है. सो इट इज द आउटर एन्ड न्युक्लियर लेयर है. पी भनेको चाहिँ के हुन्छ प्लेक्जिफर्म, बट वी आर टकिङ अबाउट द न्युक्लियर. सो आउटर न्युक्लियर लेयर अर ओएन है. द्याट्स फर आवर आफूले पढ्नलाई है. अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब आउटर न्युक्लियर लेयर भनेको चाहिँ यसमा मजाले देखेको छ नि यो फोटोमा है. कन्टेन्स न्युक्लियाई अफ द रड एन्ड कोन चाहिँ यहाँ रड भयो कोन भयो. यसको चाहिँ न्युक्लियाईको चाहिँ सबै यो आउटर न्युक्लियर लेयरमा छ नि त. त्यति हो, यसको अरूको केही पनि सिग्निफिकेन्स छैन है. सो अगेन इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना है. पिएन भनेपछि ओ भनेपछि के हो भन्दाखेरि आउटर, पी भनेको प्लेक्जिफर्म है. सो आउटर प्लेक्जिफर्म लेयर. अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रडको स्पेरियोल र कोनको स्पेरिकल हुन्छ है. अब यो रडको चाहिँ स्पेरियोल्स हुन्छ तर कोनको चाहिँ पेडिकल हुन्छ. सो वाट इज स्पेरियोल्स एन्ड पेडिकल्स है, मैले त बुझेको थिइनँ. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो न्युरोनको प्रोजेक्सन हो है. विच इज त्यो चाहिँ साइट अफ त्यो सिनेप्टिक ट्रान्समिसन हुन्छ नि त्यहाँ मात्रै प्रेजेन्ट हुन्छ कि. यो भनेको जस्तो अलिकति यो गाभिनलाई त्यो जोड्या जस्तो छ कि है. सो इट इज अ स्पेसलाइज न्युरोन प्रोजेक्सन विच इज अ साइट अफ सिनेप्टिक ट्रान्समिसन. रडको स्पेरियल हुन्छ, कोनको पेडिकल हुन्छ. कोनको चाहिँ के हुन्छ भने अल्सो नोन एज द कोन फुट है, खुट्टा हो क्या. अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि हामी पढ्यौँ रड स्पेरियल्स भयो, कोन पेडिकल्स भयो. अब अर्को आउँछ भन्दाखेरि चाहिँ के भन्दाखेरि डेन्ड्राइट्स अफ द बाइपोलर सेल. यसमा चाहिँ के हुन्छ भन्दाखेरि डेन्ड्राइट्स अफ द बाइपोलर एन्ड द हरिजेन्टल सेल है. यहाँ डेन्ड्राइट्सहरू देखिरहेको छ. यी हरिजेन्टल सेल भने यो भयो, बाइपोलर सेल भने यो भयो, हरिजेन्टल सेल भने यसको डेन्ड्राइट्सहरू चाहिँ यो आउटर प्लेक्जिफर्म लेयरमा छ. न्युक्लियर लेयरमा के छ न्युक्लियस छ, सक्यो है. अब फेरि अगेन इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना. अब इनर आउटर पिएन भनेपछि इनरको पनि न्युक्लियर भयो है. यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेल बडिज अफ द बाइपोलर सेल हुन्छ. यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाइपोलर सेलको चाहिँ सेल बडिज हुन्छ. यो भनेको चाहिँ फर्स्ट अर्डर न्युरोन हो है. अनि त्यसपछि चाहिँ अनि कन्टेन्स द न्युक्लिया अफ द बाइपोलर सेल. यसमा चाहिँ सेल बडिज पनि हुन्छ, न्युक्लियाई पनि हुन्छ है अफ द बाइपोलर, मुलर, हरिजेन्टल र एमाक्राइन सेल. चारवटा टाइप अफ सेल होइन. यो भनेको चाहिँ के थियो भन्दाखेरि बाइपोलर, मुलर होइन, हरिजेन्टल एन्ड एमाक्राइन चाहिँ यो यिनीहरूको चाहिँ न्युक्लियस हुन्छ यो सेलहरूको चाहिँ है. अर्को भनेपछि चाहिँ इट कन्टेन्स क्यापिलरिज एन्ड सेन्ट्रल आर्टरी अफ द रेटिना. यसमा चाहिँ सेन्ट्रल आर्टरी र क्यापिलरी हुन्छ. अनि बाइपोलर सेल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको फर्स्ट अर्डर न्युरोन हो. यहाँ माथि नै छ है. सो यहाँ फोटो पनि छ एउटा एचएनईमा है. सो नाउ लेट्स मुभ अन टु न्युक्लियरबाट प्लेक्जिफर्म. यसमा के थियो सेल बडिज अफ द बाइपोलर सेल होइन. अनि त्यसपछि चाहिँ अनि मुलरहरू, अनि त्यसपछि चाहिँ अनि बाइपोलर, हरिजेन्टल र अनि त्यसपछि चाहिँ अनि एमाक्राइन सेल्सको चाहिँ ऊ हुन्छ कि न्युक्लियाई हुन्छ. तर सेल बडिज भनेको बाइपोलर सेल्सको हुन्छ है. सो अब हामी चाहिँ कहाँ छौँ भन्दाखेरि इनर प्लेक्जिफर्म लेयरमा छौँ नि त. पिएन. सो पी भनेको प्लेक्जिफर्म. यसमा चाहिँ के भन्छ भन्दाखेरि इट हेज द इट कन्सिस्ट अफ द कनेक्सन बिट्विन द एक्जोन्स अफ द बाइपोलर सेल एन्ड डेन्ड्राइट्स अफ द ग्याङ्ग्लियन सेल एन्ड प्रोसेसेस अफ द अमाकाइन सेल है. यो धेरै इम्पोर्टेन्ट छैन बट अल्सो नो. यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्जोनहरूको चाहिँ कनेक्सन हुने हो होइन. त्यो भनेको चाहिँ बाइपोलर सेलमा भयो एन्ड द डेन्ड्राइट्स अफ द ग्याङ्ग्लियन सेल एन्ड द प्रोसेसेस अफ द एमाक्राइन सेल. यति याद भयो पुग्यो है. अब फेरि हामी जान्छौँ इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना. जी भनेको ग्याङ्ग्लियन सेल लेयर है. हामी चाहिँ अब भित्रबाट बाहिर गएर थियौँ, बाहिरबाट भित्र गइरहेछौँ कि अहिले है. अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ ग्याङ्ग्लियन सेल लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि सेल बडिज अफ द ग्याङ्ग्लियन द्याट इज द सेकेन्ड अर्डर न्युरोन है. सेल बडिज अफ द ग्याङ्ग्लियन सेल्स भनेको चाहिँ सेकेन्ड अर्डर न्युरोन. यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टु टाइप्स अफ ग्याङ्ग्लियन सेल हुन्छ. त्यो भनेको मिडजेट ग्याङ्ग्लियन सेल्स हुन्छ, अर्को भनेको पोलिसिम्न्याप्टिक ग्याङ्ग्लियन सेल. अब यो भनेको चाहिँ के भन्दाखेरि मिडजेट ग्याङ्ग्लियन सेल भनेको चाहिँ प्रेजेन्ट इन द म्याकुलर रिजन, म्याकुलामा भइरहेको हुन्छ है. अनि त्यसपछि चाहिँ अनि यो भनेको चाहिँ पेरिफेरल रेटिनामा हुन्छ पोस्ट सिनाप्टिक ग्याङ्ग्लियन सेल है. अनि त्यसपछि चाहिँ अनि
मिडजेट ग्याङ्ग्लियन भनेको चाहिँ अब पुन्टे हो नि त मिडजेटको मिनिङ होइन। सो एउटा मिडजेट ग्याङ्ग्लियनले चाहिँ सिनाप्स हुन्छ केसँग भन्दाखेरि सिङ्गल एक्जोन अफ द सिङ्गल बाइपोलर सेल। बाइपोलर सेलको चाहिँ त्यो एक्जोन हुन्छ त्यस एउटामा मात्रै जोडिने हुन्छ मिडजेट ग्याङ्ग्लियन सेल, नामै त्यस्तै छ है। अर्को भनेको पोलिसिनेप्टिक, नाममै छ। अब यो भनेको चाहिँ पोली भनेको धेरै, सिनेप्टिक भनेको सिनेप्स बनाउने होइन। प्रेजेन्ट प्रिडोमिनेन्टली इन द प्रेजेन्ट रेटिना, अहिलेको चाहिँ म्याक्युलामा थियो, यो भनेको चाहिँ पेरिफेरल रेटिनामा छ है। अनि त्यसपछि चाहिँ नि वान पोलिसिनेप्टिक ग्याङ्ग्लियन सेल सिनाप्सिस विथ हन्ड्रेड्स अफ बाइपोलर सेल है। यसमा चाहिँ एउटा मात्रै होइन धेरै 100वटासम्म पनि गर्न सक्छ। सो नाउ वी मुभ अन टु नेक्स्ट पार्ट है। इन नेक्स्ट लेयर द्याट इज द हामी 9th लेयरमा पुगिसक्यो। इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना। एन भनेको न फाइबर लेयर, अल्सो नोन एज द स्ट्राटिकम अप्टिकम है। यो भनेको कस्तो ह्यारी पोटरको स्पेल जस्तो लाग्यो मलाई चाहिँ स्ट्राटिकम अप्टिकम। एन्ड अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्जोन्स अफ द ग्याङ्ग्लियन सेल्स होइन, ग्याङ्ग्लियन सेल्स हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि पास थ्रु द लामाइना क्रिब्रियोसा। यो ग्याङ्ग्लियन सेलको जुन त्यो यो नर्भ फाइबर लेयरमा चाहिँ होइन एक्जोनहरू छ तिनीहरू चाहिँ लामाइना क्रिब्रियोसाबाट जान्छ होइन। अनि त्यसपछि चाहिँ फर्म अप्टिक नर्भ। वाट इज लामाइना क्रिब्रियोसा भन्दाखेरि चाहिँ यो फोटो छ नि, यो हेरेर कस्तो बुझिन्छ भन्दाखेरि इट इज अ मेस लाइक स्ट्रक्चर होइन, कस्तो त्यो छानी जस्तो स्ट्रक्चर छ नि त है। स्ट्रक्चर एट द अप्टिक नर्भ हेड है। यो भनेको अप्टिक डिस्कमै हो, अप्टिक डिस्क भनेको अप्टिक नर्भ हेड पनि हो। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सराउन्ड गरेर हुन्छ है। एन्ड सपोर्ट्स द रेटिनल ग्याङ्ग्लियल सेल्स एक्जोन्स एज दे फर्म एन अप्टिक नर्भ। यसको काम भनेको चाहिँ सपोर्ट गर्ने हो रेटिनल ग्याङ्ग्लियन सेल्सको एक्जोनलाई होइन। अनि त्यसपछि चाहिँ एज दे फर्म एन अप्टिक लेयर, अप्टिक नर्भ है। यो भनेको लामाइना क्रिब्रियोसा। अब अर्को भनेपछि चाहिँ के छ भन्दाखेरि अब वी हेभ कम टु अ भेरी कन्सेप्चुअल टपिक है। एरेन्जमेन्ट अफ द नर्भ फाइबर्स अफ द अप्टिक नर्भ हेड। अप्टिक नर्भ हेडमा चाहिँ हाम्रो यो नर्भ फाइबरहरू चाहिँ कसरी एरेन्ज भइरहेको हुन्छ भनेर है यसरी यो फिगरमा देख्न सकिन्छ है। मजाले यसरी गएको छ, यसरी गएको छ, यहाँ गएको छ, तल गएको छ। अनि यो फिगरमा चाहिँ यसरी सबैमा यसरी गएको छ। यु विल कम टु अन्डरस्ट्यान्ड दिस भेरी सुन है। सो अब अलिकति पढ्दै जानु। एनाटोमिकल बेसिस अफ द फिल्ड डिफेक्ट है। यो हामीले ग्लाउकोमा पनि पढ्न पर्ने हुन्छ। तर कुनै कुनै मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेको यो भिजुअल फिल्ड हुन्छ नि, यो यस्तो भयो भने चाहिँ यतातिर देख्दैन, यतातिर देख्न सक्ने हुन्छ क्या है। बिचमा चाहिँ कालो धब्बा देख्न सक्ने हुन्छ। सो वाट इज द बेसिस अफ द फिल्ड डिफेक्ट भन्दाखेरि चाहिँ इज द डिस्ट्रिब्युसन अफ द रेटिनल नर्भ फाइबर। अर्को भनेको चाहिँ एरेन्जमेन्ट अफ नर्भ फाइबर्स विदिन द अप्टिक नर्भ हेड। त्यसले दुईवटा कुराले गर्न सक्छ है। अब डिस्ट्रिब्युसन अफ द रेटिनल नर्भ फाइबर यो हामीले पछि चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि साइकलको टायर जस्तै छ क्या है। लेट्स जस्ट टेक द्याट आइडिया कि साइकलको टायर जसरी नै रेटिनल नर्भ फाइबरहरू गइरहेको हुन्छ। बट यहाँ फोटोमा हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट छ, बट इट सिम्स एज इफ अ साइकलको टायर होइन। सो अब हामीले चाहिँ यो रेटिनल नर्भ फाइबर है यहाँ पहेँलो भनेर यसरी देखाएको छ, यसरी भयो, यसरी भयो है। यहाँ राम्रोसँग हेर्नु पनि यसरी गएको छ, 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 अनि यसरी गएको छ है। अब यो फिगरमा हो, यो भनेको चाहिँ लेफ्ट आई भयो होइन। यो लाइक जस्ट सपोज है बुझ्नुलाई यु आर वाचिङ योर आई लाइक रेटिना हेरिरहेको छ तर पछाडिबाट है। सो मैले यतापट्टि राइट पनि गरिदिएको छु यसलाई मिररिङ गरेर है। सो दिस इज द फरवर्ड, यतातिर अगाडि भनेको चाहिँ फरवर्ड हो तिम्रो होइन यो पेसेन्टको, पछाडिको ब्याकवर्ड, यतापट्टि भनेको राइट, दिस इज लेफ्ट है। एज इफ यु आर सिइङ योर सेल्फ फ्रम द ब्याक, जस्ट रिमेम्बर द्याट। यो कन्सेप्टको लागि मात्रै हो। अब के हुन्छ यसमा भन्दाखेरि चाहिँ नेजल्स फाइबर्स फ्रम द नेजल हाफ है। आफ्नैमा चाहिँ उ गर्ने। अब जतातिर नेजल साइड छ है, यसको नेजल साइड भने यो भयो, यसको नेजल साइड भने यता भयो है। सो फाइबर्स फ्रम द नेजल हाफ डिरेक्टली कम्स टु द अप्टिक डिस्क है। यो चाहिँ अप्टिक डिस्कमा कसरी आउँछ भन्दाखेरि सुपेरियर रेडिएटिङ फाइबर र इन्फेरियर रेडिएटिङ फाइबर यसरी आएको छ नि। सुपेरियर रेडिएटिङ फाइबर, इन्फेरियर रेडिएटिङ फाइबर, सुपेरियर रेडिएटिङ फाइबर, इन्फेरियर रेडिएटिङ फाइबर है। ओके नाउ वी आर डन द्याट। अब अर्को भनेपछि चाहिँ होइन म्याकुलर एरिया। यो म्याकुलर एरिया कहाँ हुन्छ भन्दाखेरि यति हो है। म्याकुलर एरियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फाइबरहरू चाहिँ होरिजेन्टली आइरहेको छ नि त, मोर होरिजेन्टली आएको छ है। अनि त्यसपछि एज पेपिलो म्याकुलर बन्डल अर पिएमबी यो छ नि, पेपिलो म्याकुलर बन्डल पिएमबी यो भयो है। अनि त्यसपछि चाहिँ फाइबर्स फ्रम द टेम्पोरल रेटिना। यो नेजल साइड भयो, यो नेजल साइड भयो, यो टेम्पोरल साइड भयो, यो टेम्पोरल साइड है। टेम्पोरल रेटिनाबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फाइबर्स चाहिँ कसरी आउँछ भने आर्क हुन्छ क्या, यसरी आर्क भएको छ नि म्याकुलामा है। म्याकुला एन्ड द पिएमबी है। पेपिलो म्याकुलर बन्डलमा चाहिँ आर्च भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ अनि माथि चाहिँ के जान्छ भन्दाखेरि सुपेरियर आर्कुएट फाइबर्स, यतापट्टि चाहिँ इन्फेरियर आर्कुएट फाइबर्स। सो यु मस्ट नो द्याट है। यो भनेको चाहिँ सुपेरियर रेडिएटिङ फाइबर्स, दिस इज द इन्फेरियर रेडिएटिङ फाइबर्स, दिस इज द पेपिलो म्याकुलर बन्डल होइन। एन्ड दिस इज द सुपेरियर आर्कुएट फाइबर एन्ड दिस इज द इन्फेरियर आर्कुएट फाइबर। यो हाम्रो बुकमा अलिकति एलएफए लेखाएको छ, सो द्याट इज अ मिस्टेक है। सो लेट्स द्याट हेज टु बी करेक्टेड। सो आई करेक्टेड द्याट एज वेल है। त्यसपछि
यति भयो है। अब इन बिट्विन द होइन सुपेरियर आर्केड फाइबर इन्फेरियर आर्केड फाइबर देयर इज अ होराइजन्टल ग्राफे। यो सुपेरियर आर्केड फाइबर यसरी गइरहेको छ, इन्फेरियर आर्केड फाइबर यसरी गइरहेको छ भने यहाँ बिचमा चाहिँ होराइजन्टल ग्राफे हुन्छ। यो बुकमा राम्रोसँग देखाएको छैन है, सो अलिकति कन्फ्युज हुन्छ कि। सो अब एरेन्जमेन्ट अफ द नर्भ फाइबर्स विथिन द अप्टिक नर्भ हेड है, कसरी चाहिँ नर्भ फाइबरहरू चाहिँ एरेन्ज भएको हुन्छ भन्दाखेरि यसरी नर्भ फाइबरको लेयर है। सो सबसे नजिक चाहिँ नर्भ फाइबरको कतिवटा लेयर देखिएको छ भन्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ है। यसमा चाहिँ घट्दै गइरहेको छ, यसमा चारवटा तिनवटा दुईवटा एकवटा है। सो दिस इज अलिकति इम्पोर्टेन्ट है, ट्राई टु अन्डरस्ट्यान्ड। सो एरेन्जमेन्ट कसरी हुन्छ भन्दाखेरि अगाडिबाट हेर्दाखेरि चाहिँ यसरी देखिरहेछ है, यो अप्टिक नर्भ हो नि त। तर ल्याटरली साइड भ्यू हेर्दाखेरि चाहिँ अघिको फिगर जस्तै त हो नि यो पनि, यसो देखिरहेको हुन्छ है। अनि यो हाम्रो उखमा भइरहेको कुराहरू छ। अनि यो भनेको चाहिँ भिजन, त्यो चाहिँ हामीले ग्लाउकोमामा चाहिँ राम्रोसँग पढ्छौँ। सो प्लिज रिड यर ग्लाउकोमा बुक है, एक कुरा न अर एनिथिङ, बट यु सुड नो कि यो यतिवटा यसरी एरेन्जमेन्ट छ। अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सपोज है यो पार्टमा चाहिँ यो पार्टमा इन्जुरी भयो अरे सपोज है। सो यहाँबाट जाने नर्भहरू हुन्छ नि, यो भनेपछि त के भयो भन्दाखेरि यो पार्टको नर्भको ट्रान्समिसन यता हुँदैन है। बट इफ देयर इज एन इन्जुरी इन सेम प्लेस है, यो ठाउँको भिजनलाई एफेक्ट पर्छ त पर्दैन। किन भन्दाखेरि देयर आर अदर फाइबर्स है, योबाट नदेखि के भयो त यो फाइबरले कन्ट्याक्ट गर्छ, यसले गर्छ है। सो द्याट इज अल्सो एन इम्पोर्टेन्ट concept in retina होइन। So you will know about this more on glaucoma if you don't know, so don't worry. So now we're moving on to the arco layer, that is in new generation it is only ophthalmologist who examines the patient's retina. eye भनेपछि अघिको हाम्रो एक्सटर्नल लिमिटिङ मेम्ब्रेन सक्यो, अब पालो आउँछ इन्टरनल लिमिटिङ मेम्ब्रेन। इन्टरनल लिमिटिङ मेम्ब्रेन भइहाल्यो। अर्को भनेपछि चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द इनरमोस्ट लेयर एन्ड सेपरेट्स द रेटिना फ्रम द भिट्रस। यसले चाहिँ रेटिना र भिट्रसलाई चाहिँ इनर लिमिटिङ मेम्ब्रेनले चाहिँ सेपरेट गरेर हुन्छ है। सो हाउ इज इट फर्म? इट इज फर्म बाई द युनियन अफ द टर्मिनल एक्सपान्सन फ्रम द मुलर्स फाइबर। यो भनेको चाहिँ मुलर्स फाइबर यहाँ छ नि, यो चाहिँ युनियन भइरहन्छ कि टर्मिनल एक्सपान्सन अफ द मुलर्स फाइबरको चाहिँ यो जुन युनियन हुन्छ त्यसले गर्दा चाहिँ बनेर हुन्छ है। अनि इट इज द बेसमेन्ट मेम्ब्रेन है, यति हो। त्यसपछि अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब मोर एन्ड फोबिया और फोबिया सेन्ट्रालिस स्ट्रक्चर है। फोबिया सेन्ट्रालिस भनेको केमा थियो? म्याक्युलाको भित्र फोबिया, म्याक्युलाको भित्र यहाँ फोबिया थियो, फोबियाको भित्र फोबियोला है। बट लेट्स रिड अबाउट द फोबिया राइट नाउ है। फोबिया और फेबिया स्ट्रक्चरमा चाहिँ के छ भन्दाखेरि म्याक्युलर ल्युटिया भयो, सेन्टर अफ द म्याक्युलर ल्युटिया इज डिप्रेस्ड, द्याट इज नोन एज द फोबिया और फोबिया सेन्ट्रालिस होइन। अनि त्यसपछि यहाँ फोटोमा पनि छ। अब यो स्ट्रक्चर्सहरू चाहिँ के छ यो, दिस इज फ्रम यर बुक मिटिङ भन्न आयो के अरे के कुरा न है। सो प्लिज रिड द्याट। आई हेभ जस्ट केप्ट बुकको पनि रेफरेन्सेस बिकज यु वुड फाइन्ड इट इजी होइन। अनि अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि फोबिया सेन्ट्रालिस होइन। फोबिया सेन्ट्रालिसमा रड सेल्स हुँदैन होइन, कोन्सहरू टाइटली प्याक्ड हुन्छ। अनि त्यसपछि चाहिँ अरू रेटिनल लेयरहरू चाहिँ थिन हुन्छ होइन। तर यसमा चाहिँ अब म्याक्युला भयो, म्याक्युलाबाट फोबियाबाट फोबियोला भन्ने भयो। फोबिया कन्सिस्ट अफ कोन्स एन्ड न्युक्लियाई विच इज कभर्ड बाई अ थिन इन्टरनल लिमिटिङ मेम्ब्रेन। यो भइसकेको कुरा हो। अदर अल रेटिनल लेयर आर एब्सेन्ट इन दिस रिजन है, अरू केही पनि रेटिनल लेयर चाहिँ हुँदैन यो रिजनमा है। सो अब रेटिनल ब्लड सप्लाईको कुरा गरौँ। रेटिनल ब्लड सप्लाई केले दिइरहेछ है? अब यसमा पनि यो निमोनिक रेटिना भन्छ, यो 10वटा लेयर त आउनै पऱ्यो कि होइन। इन न्यू जेनेरेसन इट इज ओन्ली अप्थाल्मोलोजिस्ट हु एक्जामिन्स द पेसेन्ट्स रेटिना है। अब यसमा चाहिँ रुल अफ 4 र 6 छ कि होइन। यो भनेको इनर र आउटर भयो कि है। पहिला सुरुको यो जुन 6वटा छ यिनीहरूलाई चाहिँ इनर भन्छ, बाहिरको यो यसलाई चाहिँ आउटर भन्यो है। इनबाट आउट गएर हो नि त होइन, इनबाट आउट गएर हो। सो आउटर रेटिनल लेयर भनेको 4 है। 4 भनेपछि के हो भन्दाखेरि चाहिँ चारवटा जुन लेयर छ आउटर, यिनीहरू रेटिनल पिगमेन्ट इपिथेलियम, फोटो रिसेप्टर, रज एन्ड कर्निया होइन। त्यो भनेको चाहिँ त्यही रज एन्ड कर्निया फोटो रिसेप्टर भयो। अर्को भनेको एक्सटर्नल लिमिटिङ मेम्ब्रेन भयो। अर्को भनेको आउटर न्युक्लियर लेयर। यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ डिभोइड अफ एनी काइन्ड अफ ब्लड सप्लाई है। सो इट इज एन एभास्कुलर। तर न्युट्रिसन त चाहियो कसरी पाउँछ भन्दाखेरि डिफ्युजेस फ्रम द कोरेड क्यापिलरिज एन्ड अल्सो देयर इज अ कन्ट्रिब्युसन अफ एन्टेरियर एन्ड पोस्टेरियर सिलियरी आर्टरीबाट पनि पाइरहेको हुन्छ है। सो अब इनर 6वटा लेयरको कुरा गर्नुपर्ने भयो है।
सो अब इनर 6 रेटिनल लेयर भनेको चाहिँ 6ले दिन्छ क्या 4 भयो अघिको त्यो चाहिँ अभास्कुलर थियो अब 6वटा चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल रेटिनल आर्टरीको सजिलो छ है। अब कोही कोही पेसेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम लक्की हुन्छ कि तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि सिलियो रेटिनल आर्टरी पनि प्रेजेन्ट हुन्छ है। यो भनेको चाहिँ पोस्टेरियर सिलियरीकै ब्रान्च हो है। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि म्याकुलर एरियालाई सप्लाई गरेर हुन्छ। अरू नर्मल पर्सनलाई चाहिँ सेन्ट्रल रेटिनल आर्टरीले मात्रै दिएर हुन्छ, तर कोही कोही लक्की पर्सनमा चाहिँ सिलियो रेटिनल आर्टरी विच इज अ ब्रान्च अफ द पोस्टेरियर सिलियरी आर्टरीले पनि गरेर हुन्छ कि सप्लाई गरेर हुन्छ। सो यदि यो लक्की मान्छेमा यदि रेटिनल आर्टरी अक्लुजन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसको सेन्ट्रल भिजन चाहिँ लस हुँदैन है, किन भन्दाखेरि यसमा अर्को एउटा ब्याकअप सप्लाई छ भन्दा नि मिल्छ है। तर नर्मल मान्छेमा हुन्छ जसको एउटा ब्लड सप्लाई विज ओन्ली सेन्ट्रल रेटिनल आर्टरी नो। सो यस द्याट आई फाउन्ड इट अलिकति इन्ट्रेस्टिङ, सो आई वान्टेड टु सेयर विथ यु है। अर्को भनेपछि चाहिँ के छ भन्दाखेरि सेन्ट्रल रेटिनल आर्टरीको कुरा गरौँ है। यो भनेको चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि फिजियोलोजिकल कप अफ द अप्टिक डिस्कबाट चाहिँ इमर्ज हुन्छ। अनि यसको चाहिँ टाइप्सहरू छ कि यसलाई चाहिँ अब के भन्छ डिभिजन छ है, यसरी डिभाइड गर्न मिल्छ। यो भनेपछि अब यतातिर भनेपछि नेजल साइड, यता अफकोर्स यतातिर नोजल साइड छ है। यो भनेको सुपेरियर भयो इन्फेरियर भयो, यता टेम्पोरल भयो सुपेरियर नेजल होइन, टेम्पोरल नेजर होइन सरी इन्फेरियर नेजल सरी टेम्पोरलै हो नि त, यो टेम्पोरल भयो टेम्पोरल साइड दिस इज है। सो दिस इज सुपेरियर नेजल, दिस इज द टेम्पोरल नेजल, दिस इज द इन्फेरियर नेजल होइन। अनि त्यसपछि चाहिँ अनि यतापट्टि चाहिँ अनि यो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि इन्फेरियर र अनि टेम्पोरल छ है, त्यति कुरा हो। अनि त्यसपछि अल अफ देम आर इन्ड आर्टरिज। यो भनेको चाहिँ के हो भन्दाखेरि इन्ड आर्टरिज हो कि यो डबल सर्कुलेसन छैन है, एनास्टोमोसिस हुँदैन। सो अल अफ देम आर इन्ड आर्टरिज एन्ड डु नट एनास्टोमोसिस विथ इच अदर। तर बट रेटिनल भेसल एन्सिलरी सिस्टमहरू चाहिँ के हुन्छ भन्दाखेरि अफ द भेसल एनास्टोमोसिस एक्जिस्ट है, आर्टरीलाई मात्रै हो भेनको कुरा होइन है। अनि त्यो चाहिँ विथ द भेजल्स द्याट इन्टर्स द अप्टिक नर्भ हेड फ्रम द आर्टेरियल सर्कल अफ द जिन ह्यालरको चाहिँ यो सर्कल हुन्छ है, यसको बारेमा अलिकति थाहा पाउनुपर्ने हुन्छ। सो ब्रान्चेस अफ द आर्टेरियल सर्कल्स अफ द जिन ह्यालर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि इन्भेस्ट द ल्यामिना क्रिब्रियोसा। यो ल्यामिना क्रिब्रियोसा है, वाट इज ल्यामिना क्रिब्रियोसा? इट इज द मेस लाइक स्ट्रक्चर एट द अप्टिक नर्भ द हेड द्याट सराउन्ड्स एन्ड supports the retinal ganglion cells, axons, and as they form the optic nerve. And also it sends its branches to the optic nerve head and surrounding the retina है। यो जिन मोलरको चाहिँ यो सर्कल छ नि आर्टेरियल सर्कल त्यो हो। अब अर्को भनेको चाहिँ रेटिनल भेन। रेटिनल भेन भनेको चाहिँ के हो भन्दाखेरि इट इज द फल आउट प्याटर्न अफ द रेटिनल आर्टरी है। अनि यसको चाहिँ कहाँ जान्छ सिधै भन्दाखेरि केभर्नस साइनसमा है। सो रेटिनल भेनमा यदि कुनै काइन्ड अफ इन्फेक्सन छ भने द्याट क्यान लाइक म्यानिफेस्ट एज एन केभर्नस साइनसको त्यो इन्फेक्सन है। सो ड्रेन इन्टु द केभर्नस साइनस हुन्छ। अनि एनास्टोमोसिस अफ द रेटिनल भेन एन्ड सिलियरी भेन इज ओन्ली एट द ल्यामिना क्रिब्रियोसा। यो भनेको चाहिँ ल्यामिना क्रिब्रियोसामा मात्र चाहिँ एनास्टोमोसिस हुन्छ क्या है। ल्यामिना क्रिब्रियोसामा यहाँ कुरा गरेको छ नि त, इन्भेस्ट द ल्यामिना क्रिब्रियोसा है। त्यसपछि अर्को भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ ब्लड सप्लाई अफ द अप्टिक नर्भ हेड अर द अप्टिक नर्भ डिस्क भनेको चाहिँ यति हो है। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कसरी गरे हुन्छ डिभाइड गरे हुन्छ क्या चारवटा पार्टमा है। सुपरफिसियल नर्भ लेयर होइन, प्री ल्यामिलर लेयर, अनि ल्यामिलर रिजन र अनि रेट्रो ल्यामिलर रिजन है। सो अब यसको चाहिँ ब्लड सप्लाई कस्तो हुन्छ भने सुपरफिसियल सर्फेस नर्भ फाइबर छ भने यसमा चाहिँ रेटिनल आर्टेरियलले दिएर हुन्छ है। यो एरियामा छ भन्दाखेरि रेटिनल आर्टेरियलले दिएर हुन्छ। अर्को भनेको चाहिँ प्री ल्यामिलर रिजन भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ भेसल्स अफ द सिलियरी ग्याङ्ग्लियनले दिएर हुन्छ है। यताबाट रेटिनल आर्टरी, यो भनेको चाहिँ सिलियरी ग्याङ्ग्लियन। ल्यामिना क्रिब्रियोसा रिजन भनेको चाहिँ सर्ट पोस्टेरियर सिलियरी आर्टरिज एन्ड द सर्कल अफ जिनले चाहिँ दिएर हुन्छ यसरी है। अनि अर्को भनेको रेटिनल ल्यामिनर रिजन, यो भनेको चाहिँ सिलियरी एन्ड रेटिनल सर्कुलेसनले चाहिँ दिएर हुन्छ। सो बाई दिस वी हेभ फिनिश द एनाटोमी एन्ड फिजियोलोजी अफ द रेटिना एन्ड इन द नेक्स्ट भिडियो वी विल डिस्कस अबाउट द प्याथोलोजिज होइन, हाइपरटेन्सिभ रेटिनोप्याथी, डायबेटिक रेटिनोप्याथी and other things. So please stay tuned and please consider subscribing. If there is any kind of mistake or if there is anything that you need your doubts to be cleared, then please feel free to comment because we grow by discussing होइन, जति डिस्कस गऱ्यो त्यति ग्रो हुन्छ। एन्ड प्लिज कन्सिडर सब्सक्राइबिङ इफ यु फाउन्ड दिस भिडियो होइन एकदम युजफुल। थ्याङ्क यू। दिस इज आई विल टिच यु मेडिसिन साइनिङ अफ।